नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल गर्न सत्ता गठबन्धनको बैठक बस्दै प्रधानमन्त्री देउवाको भारत भ्रमणका एजेन्डाका विषयमा समेत छलफल हुने। राष्ट्रिय आवश्यकताको पहिचान गर्न नसक्दा ठाउँ ठाउँमा भ्यू टावर निर्माण गर्ने लहर नै चल्यो। मुलुकको विकास निरीह बनेको बेला भ्यू टावर गणतन्त्रको विकृति हेर्ने गन्तव्य बन्दै। विपदको सामना गर्न बिमस्टेक राष्ट्रले संयुक्त रूपमा तयारी गर्नुपर्ने प्रधानमन्त्री देउवाको धारणा। बिमस्टेक क्षेत्रलाई जोड्ने आधार बौद्ध दर्शन नै भएकोमा जोड। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगद्वारा दलहरूलाई 17 बुँदे निर्देशन जारी। लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गरी उम्मेद्वार मनोनयन गर्न निर्देशन। एमालेसँग एक्लै चुनाव लड्ने आँट कुनै पनि पार्टीको नरहेको अध्यक्ष ओलीको दावी। एक्लै लड्ने आँट नभएर सत्तारूढ दलहरू गठबन्धन गर्न बाध्य भएको जिकिर। चीनमाथि गरिब देशहरूलाई ऋणको पासोमा पारेर रणनीतिक स्वार्थमा प्रयोग गरिरहेको आरोप। चिनिया ऋण फर्काउन नसक्दा कतिपय देशको अर्थतन्त्र टाँट पल्टिने अवस्थामा। र न्युरो टिम एनआरटी जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। एनआरटीसँग नवजना जागृति युवा क्लब सिमरा 3-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बैठक आज बस्दैछ। आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 10:30 बजे बस्न लागेको हो। बैठकमा सत्तारूढ दलका नेताहरूले आगामी वैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचन तथा त्यसपछिका प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा छलफल हुने बताइएको छ। आजको बैठकबाट कम्तीमा महानगरको विषयमा निर्णय लिन सक्ने नेताहरूले बताएका छन्। साथै बैठकमा सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको शुक्रबार हुने भारत भ्रमण र नेपालले उठाउने एजेन्डाका विषयमा पनि छलफल हुने बुझिएको छ। देश र जनता चरम गरिबीको सामना गरिरहेका छन्। सरकारले मुलुकलाई विकास राष्ट्र बनाउने घोषणा गरेको छ, तर मुलुकका आर्थिक सूचाङ्कहरू खराब भन्दा खराब देखिँदैछन्। यस्तो बेला काम कुरा एकातिर कुम्लो बोके ठिमीतिर भनी जस्तै अस्पताल नभएको ठाउँमा भ्यू टावर बनाइदिएछ। डाँडाकाँडाले भरिपूर्ण नेपालमा सिमेन्ट र फलामले बनाइएका भ्यू टावर विकास नभई विकृतिका नमुना बनेका छन्। अहिले हरेक महिना जसो कुनै न कुनै ठाउँमा भ्यू टावर निर्माण भएका समाचारहरू आइरहेका छन्। सत्तामा रहेकाहरूलाई विकास गरेको देखाउने माध्यम नै भ्यू टावर बनेको छ। देशभर छ्यापछ्याप्ती बनेका भ्यू टावरको उद्देश्य के हो, जनताका लागि यसले के लाभ गर्छ भन्ने जवाब छैन। तर अन्धाधुन्ध रूपमा भ्यू टावर बनाउने होडबाजी मात्र चलेको छ। नेपाल आफैमा हिमालयन कन्ट्री भनेर विश्वमा चिनिन्छ। अग्ला पहाड र हिमालहरूको कन्दरामा केही फिट अग्ला भ्यू टावर निर्माण गरेर भ्यू टावरकै बेज्जत भइरहेको छ। यो विकास होइन, विकासको एउटा कुरूप संरचना हो। हुन त भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण भयो, तर धरहराको विशेष ऐतिहासिक र सांस्कृतिक महत्व छ। गणतन्त्र आएपछि नेताहरूले गरिब बस्तीमा निर्माण गरेका भ्यू टावरले विकासको परिभाषालाई नै गिज्जाएको छ। बनेका भ्यू टावर वरिपरि न त बस्ने व्यवस्था छ, न पर्यटकहरूलाई लोभ्याउने संरचना बनाइएको छ। सुक्खा ठाउँमा बनाइएका भ्यू टावर उक्लेर तल हेर्दा गरिबी र अभावमा बाँचिरहेका नेपालीहरू देखिन्छन्। यति ठूलो रकम खर्च गरेर भ्यू टावर निर्माण गर्नुभन्दा अस्पताल निर्माण गरिदिएको भए जनताले उपचार नपाएरै अकालमा ज्यान गुमाउनु पर्ने अवस्था कम हुन्थ्यो। कतिपय ठाउँमा त करोडौं खर्च गरेर बनाइएको भ्यू टावर उद्घाटन गर्न जाने बाटो समेत छैन। यो आफैमा लज्जाको विषय हो। भएका सुन्दर पहाडहरूमा पर्यटन प्रवर्धन गर्न नसक्नेहरूले भ्यू टावर निर्माण गरेर राज्यको पैसा खल्तीमा कुम्ल्याउन पाएकै कारण विकास गरेको देखाउने बहानामा देशभर भ्यू टावर बनाउने लहर नै चलेको छ। सुत्केरी गराउन गाउँघरमा स्वास्थ्य चौकी नभएर वर्षेनी कैयौं महिलाहरूले ज्यान गुमाइरहेका छन्। देश नै बेरोजगारीको दलदलमा
फसेको छ। नागरिकहरू देश छोड्नकै लागि लामबद्ध लाइनमा लागेका छन्। कृषि गरौं भने बिउ बिजन सिंचाई र बजारको अभाव छ। यस्ता क्षेत्रमा लगानी गरेर जनताको उत्थान गर्नुको सट्टा जग हसाउने गरी भ्यू टावर निर्माण गर्ने काम गरीब जनतामाथिको भद्दा मजाक हो भन्दा फरक पर्दैन। जनता टेम्पो चढ्न सक्ने अवस्थामा छैनन्। नेतृत्व रेल र मोनोरेलका कुरा गर्छ। युवा वर्ग विदेशिएको छ। अधिकांश भ्यू टावर चढ्ने भनेकै वृद्ध वृद्धा र बालबालिकाहरू हुन्। अब विकासको परिभाषा फेरिनुपर्छ। जनताको आवश्यकता के हो? जनताहरू बर्खा लागेपछि हिलाम्मे र हिउँद लागेपछि धुलाम्मे बाटोमा हिँड्न बाध्य छन्। सडक सञ्जाल दुर्गतिको अवस्थामा छ। लाखौं जनताले शुद्ध पिउने पानी पाएका छैनन्। आर्थिक अवस्था कमजोर भएकै कारण कैयौं बालबालिका विद्यालय जानबाट वञ्चित छन्। सानोतिनो उद्यम गरेर घर धान्न खोजेकाहरूले बैंकबाट ऋण पाउन सक्ने अवस्था छैन। गणतन्त्रको विकृति यति मौलाएको छ कि जताततै हत्या, हिंसा, वाद विवाद, आरोप प्रत्यारोप र झै झगडा मात्र देखिन्छ। मुलुक विदेशी शक्ति केन्द्रहरूको चंगुलमा फस्दै गएको छ। त्यसैले अब गम्भीर प्रश्न उठ्छ कि यी तमाम विकृति हेर्नकै लागि कहीं भ्यू टावर बनाउने प्रतिस्पर्धा त चलेको होइन भन्ने। नेपालको विकासे मोडेल कस्तो हुनुपर्छ भन्ने सामान्य भिजन र मिशन समेत नभएको नेतृत्वले अहिले भ्यू टावरको युग नै ल्याएको छ। उनीहरूले ठाउँ ठाउँमा भ्यू टावर ठड्याउने काम गरिरहेका छन्। भ्यू टावरमा लाग्ने करोडौं अर्बौं रुपैयाँ देशभित्र उत्पादन बढाउने काममा लगानी गरेको भए धेरैले रोजगारी पाउँथे। निर्यात बढ्थ्यो, आयात घट्थ्यो र विदेशी पैसा कमाउन सकिन्थ्यो। उदेक लाग्दो कुरा त के छ भने कोरोना महामारीका बेला जनताले अक्सिजन नपाएर ज्यान गुमाइरहेकै बेला ठाउँ ठाउँमा भ्यू टावर निर्माण गर्न राज्यसँग प्रशस्त पैसा थियो। त्यसैले पनि डाडा डाडामा भ्यू टावर देखिनु विकास होइन, विकासको विकृत रूप हो भन्नेहरूको संख्या बढिरहेको छ। राज्यको स्रोत साधन दोहन गरेर आफ्नो दुनो सोझ्याउन गरिने विकास नै भ्यू टावर हो। त्यसकारण नेतृत्वमा रहेकाहरूले हाम्रो गन्तव्य के हो भन्ने बुझ्न जरुरी छ। मनोरम दृश्यले भरिपूर्ण हाम्रा डाडा काडालाई गिज्याउने गरी सिमेन्ट र फलामले बनेका टावरमा उभिएर बाजा खेतबारी हेर्दा कोही पनि नेपाली रमाउँदैन होला। यस्तो विकासले समाज कहाँ पुग्छ? हाम्रो राष्ट्रिय आवश्यकताको पहिचान कसले गर्छ? देश कहिलेसम्म यस्तो विकासे मोडेलको आधारमा चल्छ? गम्भीर भएर सोच्ने कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्यूरो। प्रधानमन्त्री शेरबहादुर देउबाले कोरोना महामारीका कारण बिमस्टेक सदस्य राष्ट्रहरू समस्यामा परेको भन्दै आगामी दिनमा यस्ता महामारी र विपदको सामना गर्न संयुक्त रूपमा तयारी गर्नुपर्ने धारणा राख्नु भएको छ। श्रीलङ्काको कोलम्बोमा जारी 5औं बिमस्टेक शिखर सम्मेलनलाई काठमाडौँबाट भर्चुअल सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले यस्तो धारणा राख्नु भएको हो। बिमस्टेकले यस क्षेत्रलाई महामारीबाट अझ राम्रोसँग पुनर्स्थापना गर्न र भविष्यमा कुनै प्रकार प्रकोप र विपदबाट जोगिन राम्रो तयारीका लागि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने पनि प्रधानमन्त्री देउबाले बताउनुभयो। Resilience must start with a green, flexible, inclusive recovery plan. This means action on vaccine investment in the health system and expansion of social protection scheme, together with the structural reform and quality investment, physical and human capital. सम्बोधनका क्रममा बिमस्टेक क्षेत्रलाई जोड्ने बलियो आधार बौद्ध दर्शन नै भएकोमा जोड प्रधानमन्त्री देउबाले गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई जोड्ने बुद्धिस्ट सर्किटलाई छिट्टै सञ्चालनमा ल्याइनु पर्ने बताउनुभयो। Operationalize tourism circuit connecting our temples, archaeological sites, eco-tourism, adventure sites. We must promote Buddhism as a strong connection, collective thread. In this regard, we call for our early establishment of operationalize of the Buddhist circuit, Lumbini, the birthplace of Gautama Buddha. बिमस्टेक क्षेत्र जलवायु परिवर्तनका कारण पनि खतरामा रहेको भन्दै प्रधानमन्त्री देउबाले यस विरुद्ध प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। जलवायु संकटले हिमालय र महासागर बीचको जैविक सम्पर्कलाई असर गरिरहेकोले संकटभन्दा पहिले नै कडा कदम चाल्न उपयुक्त हुने उहाँको भनाइ छ।
स्थानीय तहको निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा दर्ता भएका राजनैतिक दलहरूलाई आयोगले विभिन्न सत्रबुद्धि निर्देशन जारी गरेको छ। महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा आयोगले निर्देशन जारी गरेको हो। निर्देशनमा स्थानीय तहमा लैंगिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न दलहरूलाई निर्देशन दिएको छ। राजनीतिक दलले निर्वाचनसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्दा नेपालको संविधानप्रति निष्ठावान रही विभिन्न जात जाति सम्प्रदाय लिङ्ग धर्म भाषा क्षेत्र र संस्कृतिको सम्मान गर्दै आपसी सुसम्बन्धमा खलल पार्ने कुनै गतिविधि हुन नदिन पनि भनेको छ। यस्तै निर्वाचनमा प्रयोग हुने मतदान स्थल मतदान केन्द्र मतगणना स्थललाई लैंगिक तथा अपाङ्ग मैत्री बनाउन आवश्यक सहयोग गर्न घोषणा पत्र लगायतका दस्तावेजहरूमा लैंगिक तथा समावेशी सम्बन्धी व्यवस्थालाई उचित सम्बोधन गर्न प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पद मध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्न पनि आयोगले निर्देशन दिएको छ। यसगरी ज्येष्ठ नागरिक महिला यौनिक तथा लैंगिक अल्पसंख्यक तथा अपाङ्गता भएका व्यक्तिहरूको भावना इज्जत चरित्र तथा प्रतिष्ठामा आँच आउन सक्ने तथा मान आत्मसम्मानमा चोट पुग्ने प्रकारको कुनै किसिमको प्रचार प्रसार नहुने कुराको सुनिश्चित प्रदान गर्न पनि आयोगले निर्देशन दिएको छ। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेक 79 साना दलले पनि भाग लिनको लागि दल दर्ता गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै चुनावमा लड्ने आँट नेपालमा कुनै पनि पार्टीको नरहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले एमालेसँग एक्लै लड्न नसक्ने बुझेपछि सत्तारूढ दलहरू चुनावी गठबन्धन गर्न बाध्य भएको दावी गर्नुभएको छ। पार्टीका नेता एवं मेडिकल व्यवसायी दुर्गा परसाईले भक्तपुरको सूर्य विनायकमा सञ्चालनमा ल्याएको सूर्य विनायक हरित कृषि तथा थोक बजारको बुधबार उद्घाटन गर्दै उहाँले सो गठबन्धनले चुनावमा अप्ठ्यारो पार्छ कि भनेर नसोच्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ। एमाले 1 क्विन्टल ढक जस्तो भएको उल्लेख गर्दै उहाँले 1 किलोको ढक रूपी 5 दलीय गठबन्धनको आफ्नो पार्टीसँग प्रतिस्पर्धा गर्न नसक्ने बुझाइ सत्तारूढ गठबन्धनको ठिक भएको बताउनुभयो। अध्यक्ष ओलीले आगामी निर्वाचनमा उनीहरूलाई गठबन्धन गरेर पनि एमालेलाई जित्न सकिँदैन भनेर देखाइदिने चेतावनी दिनुभयो। उहाँले 5 दलीय गठबन्धनमा आबद्ध दलहरूलाई बच्चासँग तुलना गर्दै मिलेर आउँदा मात्रै लड्न सजिलो हुने बताउनु भएको छ। यदि एउटा तराजुमा 1 किलोका 5 वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5 वटा गठबन्धन भनेको 1 किलोका ढक जस्तो हो। त्यो 5 वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई लोभी पापीहरू भन्दै टिकाएर लैजान गाह्रो हुने बताउनुभयो। साथै अध्यक्ष ओलीले एमाले प्रवेश गरेका युवाहरूलाई विगतमा दुरुपयोग गरिएको तर आफ्नो पार्टीले सदुपयोग गरेर राष्ट्र निर्माणको अभियानमा संलग्न गराउने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले स्वास्थ्य बीमाको दायरामा सबै नेपाली आउन सके स्वास्थ्य उपचारमा सहजता हुने बताउनु भएको छ। बुधबार नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री खतिवड़ाले पत्रकारहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासंघ बीच समन्वय र सहकार्य गरेर अघि बढ्न सकारात्मक रहेको बताउनु भएको छ। उहाँले पत्रकारका हकहितको लागि उचित प्रस्ताव लिएर मन्त्रालयमा आउन पनि महासंघलाई आग्रह गर्नु भएको छ। जनताको पक्षमा सूचना प्रवाह गर्न दिनरात नभनी
लागिरहने तमाम सञ्चारकर्मीहरूको उपचार र स्वास्थ्य सेवा प्रवाहका सन्दर्भमा के कसरी सहकार्य गर्न सकिन्छ उपयुक्त प्रस्ताव लिएर मन्त्रालयमा आउन म महासङ्घको नेतृत्वलाई आग्रह गर्न चाहन्छु। सरकारले स्वास्थ्य बिमा कार्यक्रम लागू गरिरहेको छ, गरिसकेको छ। बिमाको दायरामा सबै नेपालीहरू आउने हो भने स्वास्थ्य उपचार निकै सहज हुने हाम्रो आकलन छ। त्यसैले स्वास्थ्य बिमा बोर्ड मार्फत बिमा गरी पत्रकारहरूको स्वास्थ्य उपचारका सन्दर्भमा स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासङ्घबीच समन्वय र सहकार्य गरेर अघि बढ्ने सवालमा हामी सधैँ सकारात्मक छौँ। त्यसले उचित प्रस्ताव अघि सार्न पनि म नेपाल पत्रकार महासङ्घलाई यस स्थापना दिवसको अवसरमा पार्टी अनुरोध गर्न चाहन्छु। कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ज्येष्ठ पत्रकार वृत्ति कोष वितरणको लागि मापदण्ड बनाउने काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। मन्त्री कार्कीले 65 वर्ष माथिका पत्रकारहरूलाई जीवनयापनमा सहयोग पुगोस् भनेर व्यवस्था गरिएको सो कोष वितरणको लागि मापदण्ड बनाउने काम अन्तिम चरणमा पुगेको बताउनु भएको हो। उहाँले पत्रकार तथा आम सञ्चार क्षेत्रको सबै सेवाहरू सूचना प्रविधिको माध्यमबाट हुने गरी आगामी आर्थिक वर्षबाट सूचना प्रविधि प्रणालीको विकासका लागि काम भइरहेको पनि बताउनु भएको छ। यसै वर्षदेखि परिचय पत्र जारी गर्ने, नवीकरण गर्ने कार्यलाई अनलाइन माध्यमबाट गर्न थालिएको छ। यसबाट पत्रकारहरूलाई परिचय पत्र लिन, नवीकरण गर्न विभागमा धाइरहनुपर्ने अवस्थाको अन्त भएको छ। आगामी आर्थिक वर्षदेखि पत्रकार आम सञ्चारसँग सम्बन्धित सम्पूर्ण सेवाहरू सूचना प्रविधिको माध्यमबाट गर्ने गरी प्रणाली विकास गर्ने कार्य भइरहेको जानकारी समेत गराउन चाहन्छु। त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले पत्रकारको स्वास्थ्य उपचारको लागि छुट्टै अस्पताल बनाएर निःशुल्क स्वास्थ्य सेवा दिँदा सरकारको सबै नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा दिने लक्ष्यमा पुग्ने बताउनु भएको छ। उहाँले बजेट भाषणमा निःशुल्क उपचारको कुरा आए पनि बजेट नछिटाउँदा अझै पत्रकारले निःशुल्क स्वास्थ्य सेवा नपाएको गुनासो गर्नुभयो। जाँदै गर्दाखेरि यो क्रमशः हामी लक्ष्यमा पुग्छौँ। त्यसले गर्दा हामी निजामतीहरूलाई आर्मीको हस्पिटल छ, प्रहरीको हस्पिटल छ, निजामतीको हस्पिटल छ, पत्रकारको छ, यस्तै गर्दै क्लस्टर वाइज हामी गयौँ भने हाम्रो जुन लक्ष्य हो निःशुल्क नागरिकलाई स्वास्थ्य सेवा दिने त्यो लक्ष्यमा पुग्न सक्छौँ। त्यस कारण त्यो लक्ष्य प्राप्ति गर्ने एउटा स्टेपमा पत्रकारहरूलाई निःशुल्क सेवाको प्रबन्ध गर्नुहोस् भनेर हामीले त्यो ढङ्गले लबिङ गरिरहेका छौँ। र बजेट भाषणमा त्यो कुरा आयो पनि, नीति त बन्यो, तर रकम नछुटाएका कारण, बजेट नछुटाएका कारण त्यो हामीले अहिलेसम्म त्यो सेवा सुविधा पाउन सकेका छैनौँ। मन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सञ्चार मन्त्रालयमा पुग्नुहोस्, स्वास्थ्य मन्त्रालयमा पुग्नुहोस्, मगा आयो भने म थाहा गर्छु भन्नुभएको छ। उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। महासङ्घले बुधबार स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम एवं प्रभात फेरी कार्यक्रम गरेर 67औं स्थापना दिवस मनाएको छ। शिविरमा पत्रकारहरूको मृगोला परीक्षण र दाँतको परीक्षण तथा उपचार भएको थियो। कोभिडका कारण मिडिया क्षेत्रमा परेको असरबारे बहस र नीतिगत समाधानको लागि गर्नुपर्ने प्रयासहरूबारे छलफल गर्ने कार्यक्रम रहेको पनि महासङ्घले जनाएको छ। पछिल्लो समय नेपालका वाम शक्तिहरू बीच चर्को मतभेद बढेसँगै छिमेकी मुलुकहरूको चासो बढेको छ। नेपालमा चुनाव नजिकै गर्दा वामपन्थी गठबन्धनका लागि विशेष गरी चीनले सक्रियता बढाएको छ। नेपालका केही शीर्ष कम्युनिस्ट नेताहरूको पछिल्लो चीन भ्रमण र चिनिया विदेश मन्त्रीको उच्च स्तरीय भ्रमणले टाढिँदै गएको वाम शक्ति एक हुन गइरहेको त होइन भनी आंकलन हुन थालेको छ। नेपालका वामपन्थी दलहरू जुट्न भन्दा फुट्नमा कहलिएका छन्। तर धेरैलाई चकित बनाउँदै 2074 सालमा नेपालका दुई ठूला वामपन्थी दल एमाले र माओवादी बीच चुनावी तालमेल हुँदै पार्टी एकीकरणसम्म भयो। तर 2/3 नजिकको जनमत बटुलेका यी दुई दल बीचको एकता फेरि विभाजनमै पुगेर टुङ्गियो। अहिले यी दुई दल पानी बराबरको अवस्थामा छन्। यति हुँदाहुँदै पनि पछिल्लो समय पुनः वाम एकताको चर्चा सुरु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको आग्रहपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा विष्णु पौडेल र पुष्पकमल दाहालको निर्देशनमा देव गुरुङ चीन पुगेर फर्किनुले पनि यसको छनक दिएको छ। तर नेकपा एमालेका नेता महेश बस्नेत भने तत्काल एकताको सम्भावना नरहेको बताउनुहुन्छ। प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्ने उहाँको जुन जनयुद्धकालीन रणनीति थियो त्यो छोड्नु भएन। उहाँले माधव नेपाल झलनाथलाई उचालेर केपीओलाई अध्यक्षबाट कारबाही गर्ने, संसदीय दलको नेताबाट कारबाही गर्ने, एमालेको कम्युनिस्ट पार्टीको छँदा खाँदाको सरकार ढालेर काहाँलाई सत्ता बुझाउने,
न्यायालयसँग सेटिङ गर्ने अनेक खालका जुन प्रपञ्च उहाँले गर्नुभयो। अब यस पछाडि मलाई लाग्छ फेरि पनि प्रचण्ड नेपाललाई झलनाथहरूलाई यो पार्टीमा ल्याएर शिरमा राखेर अगाडि बढाउनुपर्छ भन्ने एमालेभित्र कहीँ कतै आएको छैन। छिटफिट एक दुईजना साथीहरूले यो कुरा राख्नुभएको छ। मूलभूत रूपमा एमाले पङ्क्ति यो कुरामा तयार छैन। स्थानीय तह निर्वाचनको मिति नजिकै जाँदा चुनावी गठबन्धनको विषयले निकै चर्चा पाइरहेको छ। वर्तमान सत्ता गठबन्धनलाई 3 तहकै निर्वाचनसम्म लैजाने गठबन्धनले निर्णय समेत गरिसकेको छ। त्यति मात्र होइन, काङ्ग्रेसले वर्तमान गठबन्धनलाई बचाउँदै 3 तहको निर्वाचनसम्म चुनावी तालमेल गर्ने नीति लिइरहेका बेला उत्तरी छिमेकी चीनका विदेश मन्त्री यही मौकामा नेपालको भ्रमण गर्नुले पनि वाम चर्चाको विषय बनेको हो। काङ्ग्रेसले कम्युनिस्टहरूको फुटको मौका पारेर गठबन्धन गरेर 3 तहमा आफ्नो बहुमत ल्याउने तयारीमा छ। स्थानीय तहको अवस्था हेरेर मात्रै गठबन्धन गर्ने निर्णयमा पुगेको काङ्ग्रेसप्रति गठबन्धन घटक माओवादी केन्द्र र एकीकृत समाजवादीले शङ्काको दृष्टिले हेरेको छ। राजनीतिमा असम्भव भन्ने कुरा केही नभएको र कम्युनिस्ट एकतालाई पनि परको विषय बनाउन नहुने माओवादी केन्द्रका नेता पेशल खतिवडाको भनाइ छ। पार्टी एकता होइन नि, गठबन्धन हो नि। गठबन्धन भनेको चाहिँ तपाईँको गिभ एन्ड टेकको कुरा हुन्छन् क्या। जस्तो अहिले संसदमा प्रतिनिधि कति छन् त्यसको आधारमा मन्त्रालय भाग लागे। त्यस्तै तल सङ्गठनको आधार के हो, उसको जनमत कति छ, त्यसको आधारमा उसले पाउने होला क्या त्यहाँ पनि। त्यसले गर्दा आफ्नो जनमत अभिवृद्धि गर्ने, आफ्नो सङ्गठनलाई विस्तार गर्ने र व्यवस्थित गर्ने कुरा नै गरिएन भने त गठबन्धनले किन दिन्छ क्या? त्यो अर्को दलले पनि दिँदैन नि त उसलाई। त्यसले गर्दा अहिले तयारीको क्रममा होला। र मैले त अघि भने धेरै जसो ठाउँमा गठबन्धन हुने मैले धेरै चेष्टा देखाएको छैन। स्थानीय तह चुनावको मिति नजिकै जानु र सत्ता गठबन्धनभित्र चुनावी तालमेलको विषयले प्राथमिकता पाउनुले तत्काल वाम एकताको सम्भावना भने त्यति सहज छैन। त्यति मात्र होइन, कुनै बेला एकै भएर चुनावी मैदानमा उत्रिएका वाम पार्टीहरू अहिले पानी बाराबारको अवस्थामा पुग्नुले पनि कुनै व्यक्ति वा छिमेकी मुलुकले चाहेर पनि वाम एकता तत्कालका लागि पूर्ण विराम लागे जस्तै बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनमा आवश्यकता अनुसार चुनावी गठबन्धन गर्ने काङ्ग्रेसको निर्णयसँगै चुनावी प्रतिस्पर्धा सत्ता गठबन्धन र त्यसै गरी नेकपा एमाले बीच हुने देखिएको छ। गठबन्धनको सामना गर्न नेकपा एमालेलाई कठिन पनि पर्ने देखिन्छ, तर आफू शक्तिशाली रहेको दावी गर्न भने एमालेले छाडेको छैन। नेपाली काङ्ग्रेसले आगामी स्थानीय निर्वाचनमा सत्तारूढ दलहरूसँग स्थानीय अवस्था र आवश्यकता अनुसार तालमेल गर्ने निर्णय गरेसँगै गठबन्धन बारेको अन्यल हटेको छ। काङ्ग्रेसको निर्णयले अब सत्तारूढ दलहरूबीच देशव्यापी चुनावी गठबन्धनको सम्भावना टरेको छ भने प्रमुख प्रतिपक्षी एमालेसँग तालमेलको सम्भावना पनि टरेको छ। गठबन्धन कायम राख्ने वा एक्लै निर्वाचनमा होमिने भन्ने बहसका बीचमा काङ्ग्रेसमा मध्यमार्गी बाटो खोजिएको हो। यससँगै चुनावी गठबन्धनको चाहना राखेका माओवादी केन्द्र तथा एकीकृत समाजवादीले पनि राहत महसुस गरेका छन्। तर आवश्यकता अनुसार मात्र गठबन्धन गर्ने निर्णयले माधव नेपाल र पुष्पकमल दाहाल केही अन्योलतामा भने अवश्य परेको देखिन्छ। अब सत्ता गठबन्धनलाई चुनावी तालमेलको मोडेल तयार पार्न र भागभण्डा मिलाउन अर्को सकस पर्ने देखिएको छ। एक्लै जित्न सम्भव रहेका स्थानीय तहहरूमा काङ्ग्रेसले गठबन्धन गर्न चाहेको छैन। एमाले बलियो रहेका स्थानमा मात्रै गठबन्धनको सहारा खोज्ने रणनीति रहँदा माओवादी र एकीकृत समाजवादीलाई मिलाउन काङ्ग्रेसलाई पक्कै सहज हुने छैन। एमालेलाई सकेसम्म कमजोर तुल्याउने गठबन्धनको रणनीति रहनेछ। गठबन्धनको मूल उद्देश्य नै प्रतिस्पर्धी पार्टीलाई अलिक कमजोर बनाउने नै रहन्छ। मूल ध्येय त्यही नै रहन्छ नै, त्यसमा कोही भएन। आवश्यकता र अवस्था अनुसारको तालमेल गर्ने भन्ने कुरा हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार भएको छ। त्यही बिचमा पनि हामीले एक अर्कामा हामी सहयोग गर्नुपर्ने परिस्थिति आयो भने त्यसरी पनि जाने भन्ने खालको सोचका साथ हामी स्थानीय आवश्यकता र अवस्था अनुसारको हामी गठबन्धन गर्ने भन्ने खालको निर्णय गरेको। यता गठबन्धन भत्काउने एमालेको चाहना पनि काङ्ग्रेसको निर्णयले असफल पारिदिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक रूपमै एमाले शक्तिशाली रहेको स्वीकार गर्नुले पनि एमाले बलियो शक्ति रहेको प्रस्ट्याउँछ। एमाले गठबन्धनको सामना गर्नु परे तापनि आफूहरू नै विजयी हुने दाबी गरिरहँदा गठबन्धन टुटाउने प्रयास नगरेको भने होइन। माधव नेपालसँग कुनै पनि हालतमा एकताको सम्भावना नरहेको बताउने एमाले माओवादी केन्द्रसँग भने चुनावी तालमेल हुन सक्ने संकेत गरेको थियो। तर गठबन्धन कायमै रहने संकेत मिलेपछि एमाले अध्यक्ष ओलीले एमालेसँग एक्लै लड्न आँट नभएर सत्तारूढ दलहरू चुनावी गठबन्धन गर्न बाध्य भएको प्रतिक्रिया दिनुभएको छ। साथै उहाँले यो गठबन्धनले चुनावमा अप्ठ्यारो पार्छ कि भनेर नसोच्न समेत पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि भनेर। मैले भन्ने गरेछु, यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। त्यसो त गठबन्धनको सामना गर्न एमालेलाई पनि सहज छैन। स्थानीय तहसम्मै विभाजनको असर परेको छ। यसअघिको राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनसँग नमिठो हार बेहोरेको एमाले गठबन्धनको शक्ति राम्रोसँग बुझे पनि स्थानीय तहमा आफू शक्तिशाली रहेको दावी गर्न भने छोडेको छैन। तर गठबन्धनभित्र पनि सिट विभाजन र चुनावी तालमेल कस्तो देखिन्छ त्यसले चुनावी परिणाममा असर पार्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्ने बताउनु भएको छ। बुधबार पार्टीले गैर आवासीय नेपाली संघको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्न सक्ने स्थिति रहेको बताउनु भएको हो। उहाँले सत्तारूढ दलहरूको 5 दलीय गठबन्धन बन्ने र विपक्षमा अर्को 4 दलीय गठबन्धन बन्न सक्ने बताउनुभयो। नेपाली जनमत 2वटा गठबन्धनका बीचमा विभाजित हुने उहाँको भनाइ छ। सम्मानित नेता खनालले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका निम्ति 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै आगामी दिनमा पनि एकताबद्ध भएर जानका लागि सबैले निर्णय गरिसकेको बताउनुभयो। एकीकृत समाजवादीका सम्मानित नेता खनालले गैर आवासीय नेपाली र नेपाली जनताको बीचमा प्राकृतिक सम्बन्ध रहेको बताउनुभयो। आगामी दिनमा पनि यो सो सम्बन्धलाई गहिरो, आत्मीय र घनिष्ठ बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा स्थानीय तहको निर्वाचनमा अपनाउने रणनीतिबारे छलफल सुरु भएको छ। बुधबार पार्टी कार्यालय बबरमलमा बसेको बैठकमा स्थानीय तहको निर्वाचन र निर्वाचन आयोगले परिमार्जन गर्न भनेको विषयमा छलफल भएको हो। बैठकपछि बोल्दै लोसपाका नेता लक्ष्मणलाल कणले समितिको बैठकमा नेताहरूले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको बारेमा आफ्नो मत राखेको बताउनु भएको छ। उहाँले नेताहरूले बोल्ने क्रम सकेकोले बिहिबार पनि बोल्ने क्रम जारी रहने बताउनु भएको हो। समाजवादी पार्टीका लोकसभाका केन्द्रीय कार्यकारिणी समितिको बैठक बिहिबार आज 1 बजे बस्ने जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा वर्षेनी रासायनिक मलको अभावले किसान चिन्तित हुने गरेका छन्। सरकारले किसानका आवश्यकता अनुसार मल उपलब्ध गराउने भनेर प्रतिबद्धता गरे पनि बाली लगाउने मौसममा मल अभाव हुनु नियति नै बनिसक्यो। सरकारले किसानको माग अनुसार मल आपूर्ति गर्न नसक्दा घट्दै गइरहेको उत्पादन झनै खस्कन सक्ने चुनौती थपिएको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि खेती गर्ने बेलामा मल अभावको समस्या कायमै छ। गाई भैँसीको प्राङ्गरिक मल पर्याप्त नहुने भएकाले देशैभरिका किसानहरूले खेतीबारीमा रासायनिक मल नै प्रयोग गर्ने गर्दछन्।
कृषकहरूलाई सर्वसुलभ रूपमा रासायनिक मल वितरण गर्न सरकारले यस वर्ष 29 अर्ब रुपियाँ मल खरिद भन्दै छुट्याएको छ। नेपालभर कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेडबाट किसानसम्म मल पुग्ने गरेको छ। यता कृषि सामग्री कम्पनी लिमिटेडले भने अन्तर्राष्ट्रिय बजारमै मलको मूल्य वृद्धि भएकाले पनि समयमा मल ल्याउन समस्या भएको जनाएको छ। त्यसैगरी मल आयात गर्न गरिएको टेन्डर पेन्डिङमै रहेकाले पनि कुनै पनि जिल्लाहरूमा मल पुर्याउन नसकेको र पूर्व तयारी गर्दै आयात गरिएको 20,000 मेट्रिक टन मलले भने केही हदसम्म सहयोग पुग्ने आशा गरिएको कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी अशोक कुमार खड्काले बताउनुभयो। मलको अभाव त प्राय हुन्छ नै, मल किनभने अन्तर्राष्ट्रिय बजार भाव बढिरहेको कोभिडको समस्याले गर्दा अहिले हाम्रो 4वटा टेन्डर 4वटा कि लगभग 6वटा टेन्डर चाहिँ अहिले पेन्डिङ अवस्थामा छ। 6वटा टेन्डर उहाँहरूले के अरे स्वीकृत गरेर अहिले ल्याउन सक्नुभएको छैनन्। हाम्रो जिल्लातिरको कर्मचारी जिल्लामा बस्न सक्ने अवस्था अलिकति गाह्रो हुन्छ, किनभने अहिले जिल्लामा कुनै ठाउँमा नि मल छैन। हाम्रो सब गोदामहरू निल अवस्था छन्। अहिले 20,000 मेट्रिक टन आएको हुनाले भोलि पर्सिदेखि परिचालन भयो मात्र, नत्र अधिराज्यभरिको गोदाममा चाहिँ अहिले अलिकति मलको मात्रा एकदमै कम छन्। अहिले नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा नै मल अभाव रहेको कृषि मन्त्री महेन्द्र राय यादव बताउनुहुन्छ। उहाँले जलवायु परिवर्तन भएकाले विश्व बजारमा नै मल उत्पादन कम भएको र ठूला ठूला देशहरूले मल निर्यातमा प्रतिबन्ध लगाएकाले मलको समस्या भोग्न परेको बताउनुहुन्छ। नेपालमा मल उत्पादन गर्ने कारखाना खोल्नका लागि सबै कच्चा पदार्थ भारतबाटै आयात गर्नुपर्ने हुँदा निकै चुनौतीपूर्ण रहेकाले मल खरिदमै जोड़ दिने उहाँको भनाइ छ। यद्यपि मल अभावको समस्या केही हदसम्म भए पनि कम गर्न आफूले गर्नुपर्ने हर प्रयास गर्ने दाबी पनि उहाँले गर्नुभयो। धेरै देशहरूले निर्यात गर्थ्यो, निर्यात नै बन्द गरे हैन। ठुल्ठुला देशहरूले, रासियाले गरे, चाइनाले गरे, अमेरिकाले गरे हैन। अन्य देशहरूले पनि यो जलवायु परिवर्तनको कारणले हैन उत्पादनै कम भयो। एक दोस्रो, यसको मूल्य पनि धेरै बढ्यो। अहिले यसपालि किसानहरूको मल खातको समस्याको समाधान हुन्छ हैन। जति आवश्यकता छ त्यति पुगेन। अब अन्तर्राष्ट्रिय बजारमै उत्पादन कम भइसकेपछि त त्यसको सबै किसानले बुझ्नुपर्ने कुरा हो। त्यसकारण यसपालि हामीले सबै किसानलाई आवश्यकताका अनुसार पूर्ति हुन्छ। किसानले भोग्दै आइरहेको मलको समस्या झन बढिरहेको छ। झनै मलका लागि परनिर्भर हुनुभन्दा स्वदेशमै मल उत्पादन कारखाना खोल्नमा जोड़ दिएर किसानका समस्या समाधान गर्नेतर्फ सरकारको ध्यान जान आवश्यक छ। यस्तै रासायनिक मलको विकल्पमा अन्य मलको प्रयोग बढाउने हो भने पनि मलको अभाव केही हदसम्म टार्न सकिन्थ्यो कि यस्ता विषयमा सरकार र सम्बन्धित निकाय जिम्मेवार हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशव श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। बाँके जिल्लाका 8 स्थानीय तह मध्ये नरैनापुर गाउँपालिका सबैभन्दा पिछडिएको छ। तर जिल्ला सदरमुकाममा समेत रहेको नेपालगञ्ज उपमहानगरपालिका र सँगै जोडेको डुडुवा गाउँपालिका अझै साक्षर घोषणा गर्न नसकिरहेको अवस्थामा विकट मानिने नरैनापुर भने साक्षर गाउँपालिका घोषणा भएको छ। बाँकेको सबैभन्दा पिछडिएको नरैनापुर गाउँपालिका साक्षर गाउँपालिका घोषणा भएको छ। जिल्लाकै विकट मानिने र सदरमुकामबाट भौगोलिक दूरीले समेत टाढा रहेको नरैनापुर जिल्लाको 6औं साक्षर पालिका घोषणा भएको हो। जिल्लाकै सबैभन्दा पिछडिएको गाउँपालिका साक्षर घोषणा भएपछि आफ्नो वर्षौंदेखिको सपना पूरा भएको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहको भनाइ छ। इन नरैनापुर का आगे ले जाओ। जहाँ तक शिक्षा की बात है तो ये अपने बच्चे से, जो पढ़े वाले बच्चे हैं, इनसे हम वादा करे थे और हमने जो टीचर लोग हैं इनसे हम वादा करे थे कि स्कूल में ही हम रोड न बने, स्कूल के कोठा, दीवार, बाउंड्री जो भी लगानी हुई वो हम पूरा काम करेंगे। नरैनापुर गाउँपालिकालाई साक्षर घोषणा गर्दै जिल्ला समन्वय समिति बाँकेका प्रमुख अजय कुमार श्रीवास्तवले साक्षर गरिएको प्रमाणपत्र पालिका अध्यक्ष शाहलाई हस्तान्तरण गर्नुभएको हो। 96.19% जनसङ्ख्या साक्षर भएको प्रमाणित भएकोले गाउँ शिक्षा समिति र गाउँ कार्यपालिकाको मिति 2078 साल 10 गतेको निर्णय तथा साक्षर नेपाल वर्ष 2076 को
भर्ना पत्रको आधारमा 6वटा वडा रहेको यस गाउँपालिकालाई साक्षर पालिका घोषणा गर्छौँ। साक्षर गाउँपालिका घोषणा प्रतिवेदन 2078 वाचन गर्दै गाउँपालिकाका शिक्षा शाखा प्रमुख कृष्ण कुमार थारूले नरायणपुरमा 9518 जना निरक्षरका लागि साक्षरता कक्षा सञ्चालन गरिएको बताउनुभयो। 9175 साक्षर गरेको संख्या 8826 जना, प्रतिशत 96.19। साक्षर महिला 5727, साक्षर पुरुष 3059। गत पुसमै साक्षर गाउँपालिका घोषणा गर्ने तयारी भए पनि प्राविधिक कारणले केही ढिलाइ भएको बताइएको छ। यसअघि गाउँपालिकालाई साक्षर बनाउनका लागि पालिकाले सबै वडामा विशेष साक्षर कक्षा सञ्चालन गरेको थियो। अब बाँकीमा जिल्ला सदरमुकाम नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिका मात्रै साक्षर घोषणा हुन बाँकी रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बाँके सहकर्मी कुशल दलामीको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले भारतको राजधानी नयाँ दिल्लीमा काठमाडौँबाट हरेक दिन 2वटा उडान हुने बताउनु भएको छ। बुधबार नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री आलेले दिल्लीमा हरेक दिन 2वटा उडान गर्न लागि बताउनु भएको हो। उहाँले ब्याङ्ककमा हप्तामा 2वटा र साउदी अरेबियाको रियादमा हप्तामा 3वटा उडान भर्ने गरी तयारी भइरहेको जानकारी दिनुभएको छ। मन्त्री आलेले मार्च 21 देखि मुम्बईमा हप्ताको 3वटा र मार्च 25 देखि बेंगलोरमा पनि हप्तामा 3वटा उडान सुरु भएको जानकारी दिनुभयो। आलेले आफूले मन्त्रालय सम्हालेदेखि ग्राउन्डेड भएर बसेका जहाजहरूलाई अधिकतम समय उडाउने काम भएको दावी गर्दै पहिलो 4 देखि 5 घण्टा उडान भर्ने जहाजले अहिले 10 देखि 13 घण्टासम्म उडान भर्ने गरेको बताउनु भएको छ। मन्त्री आलेले क्यासिनोहरूको रोयल्टी र नवीकरण तथा होटल व्यवसायको दस्तुर मार्फत सरकारले 1 अर्ब रुपैयाँ संकलन गरेको जानकारी दिँदै रोयल्टी बुझाउन अटेर गर्ने 3वटा क्यासिनोको लाइसेन्स रद्द गरेको बताउनु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। स्वागत छ। अब पालो आर्थिक समाचारको। इलामको दक्षिण क्षेत्रमा पछिल्लो समय सुपारी खेती फस्टाउँदै गएको छ। खेती सुरु भएसँगै चुरे क्षेत्रमा सुपारी खेती प्रमुख नगदे बालीको रूपमा देखा परेको हो। इलामको रोङ चुलाचुली गाउँपालिका, माई नगरपालिका र माङ्सेबुङको दक्षिण क्षेत्रमा किसानहरूले सुपारी खेती विस्तार गरी राम्रो आय आर्जन गर्न सफल भएका छन्। इलामको दक्षिणी क्षेत्र चुरेमा सुपारी खेतीतर्फ किसान आकर्षित भएका छन्। जिल्लाको अधिकांश क्षेत्रका किसानको प्रमुख नगदे बालीको रूपमा सुपारी खेती विस्तार भएको छ। युवाका खेतबारी र पाखाहरूमा समेत सुपारी रोपेर स्थानीयले आय आर्जन गर्न थालेका छन्। यसलाई लगभग पैसा साट्ने हिसाबले अब भात त उसै पनि खाइन्छ, त्यो हिसाबले यसलाई चाहिँ खेती हुने बीच बाजा गराएको डिलहरूमा चाहिँ यसलाई रोपेर वार्षिक हिसाबले यसलाई पैसा एउटा आय आर्जन गर्ने स्रोत चाहिँ लगभग 2 नम्बरको बदमटार यो क्षेत्रमा हामीले गरिरहेको देखिरहेको छौँ। म आफैले पनि लगभग अब कुनै छैन, तपाईँहरूले पनि देखिराख्नु भएको छ। बहुवर्षे बालीको रूपमा सुपारी खेती गरेर एकै बोटबाट 50 केजीसम्म सुपारी उत्पादन गर्न सकिने किसानहरूको अनुभव छ। सुपारी खेतीले तरकारी र अन्य बालीलाई क्षति नपुर्याउने र छहारीको काम गर्ने भएकाले सुपारी खेती विस्तारमा किसान लागेका हुन्। चुरे क्षेत्रका किसानले वार्षिक रूपमा सुपारी बेचेर 50,000 देखि 2 लाखसम्म आमदानी हुने गरेको बताएका छन्। 50 केजीसम्म फल्छ यो सुपारी, 50 केजीसम्म फल्छ। त्यसले गर्दाखेरि यो ठाउँलाई अहिले सरसर्ती सिँचाइ पुग्ने हो भने यो पहिला यही ठाउँ हो। म आउँदाखेरि म 34 सालमा झरेको
ताप्लेजुङबाट होइन मेरो त्यो भन्नै पर्छ म आउँदा यहाँ केही पनि थिएन छिमेकी जिल्ला झापाको बजारमा सुपारी सजिलै बिक्री हुने गरेको छ जसले सुपारीको बजार खोज्न जानु समस्या नरहेकोले स्थानीयलाई सहज भएको छ किसानको घर घरमै पुगेर व्यापारीहरूले सुपारी लाने गरेका छन् तर सुपारी काँचै बिक्री हुने भएपछि यसको मूल्य वृद्धिका लागि पहल नभएको स्थानीयको गुनासो छ सुपारी प्रशोधन गरी बिक्री गर्न घरेलु उद्योग सञ्चालनमा पहल गर्नुपर्ने किसानहरूको माग छ माउन्टेन टेलिभिजन एचडी का लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक स्थानीय तहको चुनावमा तालमेल गर्ने विषयमा छलफल गर्न सत्ता गठबन्धनको बैठक बस्दै प्रधानमन्त्री देउवाको भारत भ्रमणका एजेन्डाका विषयमा समेत छलफल हुने राष्ट्रिय आवश्यकताको पहिचान गर्न नसक्दा ठाउँ ठाउँमा भ्यू टावर निर्माण गर्ने लहर नै चल्यो मुलुकको विकास निरीह बनेको बेला भ्यू टावर गणतन्त्रको विकृति हेर्ने गन्तव्य बन्दै विपदको सामना गर्न बिमस्टेक राष्ट्रले संयुक्त रूपमा तयारी गर्नुपर्ने प्रधानमन्त्री देउवाको धारणा बिमस्टेक क्षेत्रलाई जोड्ने आधार बौद्ध दर्शनले भएकोमा जोड स्थानीय तहको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगद्वारा दलहरूलाई 17 बुँदे निर्देशन जारी लैंगिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गरी उम्मेद्वार मनोनयन गर्न निर्देशन एमालेसँग एक्लै चुनाव लड्ने आँट कुनै पनि पार्टीको नरहेको अध्यक्ष ओलीको दावी एक्लै लड्ने आँट नभएर सत्तारूढ दलहरू गठबन्धन गर्न बाध्य भएको जिकिर चीनमाथि गरीब देशहरूलाई ऋणको पासोमा पारेर रणनीतिक स्वार्थमा प्रयोग गरिरहेको आरोप चिनिया ऋण फर्काउन नसक्दा कतिपय देशको अर्थतन्त्र टाँट पल्टिने अवस्थामा र न्युरो टिम एनआरटी जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश एनआरटीसँग नवजना जागृति युवा क्लब सिमरा 3-2 गोल अन्तरले पराजित माउन्टेन समाचार अहिलेलाई सकियो सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्कार